আচ্ছা, বিক্রম পরাজিলিজ্যু নমস্কার নমস্কার। म बासुस अफिसियलबाट है, अनि तपाईँहरूको यो नाटकवाला कालेबुङ नाट्य उत्सव 2022 है, यो यसमा मलाई पनि निमन्त्रणा भएर आएको आज होइन। र यहाँ तपाईँहरूको वास्तवमा यो धेरै वर्षदेखि नाटकमा एक प्रकारको खडेरी नै लागेको थियो, र त्यो खडेरीलाई हरियाली दिने कोसिसमा हुनुहुन्छ है। र यो अर्गनाइज गर्दा चाहिँ तपाईँहरूले कस्तो कस्तो समस्याहरू चाहिँ झेल्नु पर्यो? यो समस्याको कुरा गर्दा कस्तो भयो नि, अब एक्चुअली यो आयोजक चाहिँ भानुपाला नाट्य वेलफेयर एसोसिएसन, जो भानुपाला नाटक छ हाम्रो टिमको 2020 हामीले रेजिस्ट्रेसन गरेको थियौँ, तर हाम्रो कोरोना कालले गर्दाखेरि हामीले यसलाई काम गर्न सकिरहेको थियौँ, हुन्छ 21 गर्ने हाम्रो प्लान थियो नाटक फेस्टिभल, 22 लाग्यो। र सँगसँगै हामीले यसलाई भानुपाला आयोजक भए पनि यसको स्पेसली यो कालेबुङ नाट्य उत्सव तपाईँ जुन देखिरहनु भएको छ होइन, त्यो स्पेसल एउटा कमिटी बनाएको छौँ जसको अध्यक्ष हाम्रो मधुसूदन लामा हुनुहुन्छ होइन, र सबैलाई हामीले लिएर हामीले यो काम गरिरहेको छौँ। र यो चिजमा च्यालेन्ज चाहिँ हुँदो रहेछ, धेरै दुःख छ, तर सपोर्ट पाएको छौँ, सपोर्ट पाएको मेनली चाहिँ हाम्रो दार्जिलिङको कलाकारहरूबाट, सिक्किम कलाकारहरूबाट, सिलगढी कलाकारहरूबाट, खरसाङ कलाकारहरूबाट, र हाम्रो कालिम्पोङको त छैन होइन, हामीले धेरै सपोर्ट पायौँ। र धेरै नाटकलाई मन पराउनेहरूले होइन, जो नाटकलाई माया गर्छन् उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूले होल डिस्ट्रिक्टको कलाकारहरूलाई समेटेर यो एउटा नयाँ एउटा एक प्रकारको के भन्नु अब जुट्ने खालको जुट्ने एउटा यो यस्तो नि, दाजु पनि त नाटक धेरै नाटक गर्नुभएको, नाटक ब्यान्ड पनि भएको मान्छे, यी अगाडि हुन्छ फिल्म ब्यान्ड भएको यता छु होइन, सँगसँगै छु हामी ब्यान्डको जुन उयो गरेको, हामीलाई सत्ता पक्षले जुनै पनि समयमा हामीलाई अवहेलना होइन जसले पनि दबाएर राख्ने कोसिस गर्यो, नाटकको आवाजलाई दबाउनु, नाटक होस् चलचित्र होस् धेरै दबाउ हामीले सहनु परेको छ, तपाईँलाई पनि याद छ मलाई पनि याद छ कुरो होइन, र हामी स्वतन्त्र रूपमा हामी काम गर्ने पाएको थिएनौँ, र एकजुटतामा हामी आयौँ भने स्वतन्त्र रूपमा हामी काम गर्न सक्छौँ, यो हो नि त, तर हामी एकजुटतामा आउनु सकिरहेको थिएनौँ, एउटा प्लेटफर्ममा एउटा मञ्च तयार पार्नुपर्छ भन्ने सोचले, अनि त्यसले गर्दाखेरि हामीले यो मञ्च तयार पारेको, सबैलाई भेटघाट गर्ने र यो एउटा जमरको कोसिस गरेको। र यसमा दाजुले बोल्दा दाजु भन्दा भन्दै भए पनि यो केवल डिस्ट्रिक्टमा नलिएर यसलाई अलिक हामी अन्तर्राष्ट्रिय लेभलको भन्नुपर्छ, किनभने यसमा तपाईँले देख्नुहुँदैछ होला अब यहाँ हिउँको पृथ्वी यात्रा भन्ने घिमिरे युवराज जो चाहिँ काठमाडौँबाट शिल्पी थिएटरबाट उहाँबाट आइसक्नु भएछ, उहाँ अहिले डेलोमा बसिरहनु भएको छ, शिल्पी थिएटरका युवराज घिमिरे उहाँको टिम आइसकेको छ, र सँगसँगै हाम्रो थिएटर लिजेन्ड मनबहादुर मुखियालाई आज प्रथम भानुपाला नाट्य रत्न पुरस्कार सम्मानित गर्ने हामीले एउटा मौका पाएको छौँ, र यो एउटा प्रथा सुरु गर्ने हामीले कोसिस गरेका छौँ। नाटक अरू क्षेत्रमा सबैमा हुन्छ, गीतको कम्पिटिसन हुन्छ होइन, नृत्य कम्पिटिसन हुन्छ, कोनी के हुन्छ कोनी के हुन्छ, तर स्पेसली नाटकमाथि कसैले फोकस नगरेको हामीले महसुस गरेको हुनाले तपाईँ हामी सबै त नाटक कलाकार हो, केही न केही गरौँ भन्दै एउटा सानो कोसिस हो दाजु। एकदमै खुसी लागेको छ है, तपाईँहरूको यो जुन चाहिँ तपाईँहरूले सुरु गर्नु लाग्नु भएको यो एउटा सोच हो वास्तवमा है, यो सोचले चाहिँ धेरै अब यसले परिमार्जित रूप लिएर पछिबाट यसले सफलता हासिल गरून् भन्ने मेरो धेरै धेरै शुभेच्छासहित शुभकामना, अनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो बाङ्गा पनि एकदम बिजी देखिनु हुँदैछ आज। Yeah.
नेपालबाट सिक्किमबाट दार्जिलिङबाट सिलगढीबाट आज त हाम्रो उत्सव हो नि त. आज हाम्रो यो छ हाम्रो कलाकारको लागि एउटा दसैँको छन् दसैँ र कालेबुङको यस सडकहरूमा मेन रोडको सडकहरूमा आज कालेबुङ दार्जिलिङ खरसाङ नेपाल नेपाल अनि सिक्किमका सिक्किमका आधा साथीहरू सबैजना रमाइलो गर्दै एउटा ऱ्यालीमा भाग लिएर हामी हिँडिरहेका छौँ र खुबै रमाइलो भइरहेको छ र हाम्रो भिडियो गर्नुहुँदैछ भास्कर प्रधान सरले भानु मदन बुद्ध भाइ छेउको त म आफै हो. अनि आजको दिन हामीलाई भगवान्ले पनि एकदमै साथ दिनुभएको छ. कालेबुङको यो अहिले हामी पान्डारमा आइपुगेका छौँ र दिन एकदमै रमाइलो छ रमाइलो छ. महोदय अनि देउराली हुन्छ अब केवल नाटक होइन नाट्य जगत निम्ति यो श्री भुर्जेन लेप्चाज्यू र मञ्चमा उपस्थित हुनुभएका नाट्यप्रेमी कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू आज मेरो निम्ति एउटा ऐतिहासिक क्षण हो. तपाईँले यहाँनिर मेरो भन्ने शब्द गलत रूपमा प्रयोग गरे तर यहाँ अहिले म नभएर आफूलाई हामीको रूपमा प्रस्तुत गर्न गइरहेको छु किनभने उहाँहरूले यो पुरस्कार अनि देवराज नाटकलाई केन्द्रमा राखेर प्रदान गर्नुभएको हो. यसै कारण म अनि देवराज पुंश नाटक र यसपछिका अन्य नाटकहरू र अनि देवराज नाटक मञ्च हुनुभन्दा अघिका एकाङ्की नाटकहरूमा समेत हामी सँगसँगै उभिएका मेरा सम्पूर्ण नाट्यप्रेमी नाट्यकर्मी र प्राविधिक साथीभाइहरू र मेरा अभिभावकहरू सबैलाई चाहिँ म यहाँ सम्झाउन चाहन्छु. यसै कारण उहाँहरू सबैको तर्फबाट एउटा प्रतिनिधि पात्रको रूपमा हामी यहाँ उपस्थित भएका छौँ र आजको यो पुरस्कार मैले पाएको भन्दा पनि हामी सबैले पाएको हुँ भन्ने कुरा हामीलाई जान्छौँ. आजभन्दा झुन्दै 50 वर्षभन्दा पनि अगाडि पहिलोपटक म कालेबुङमा फर्केको लाहुरी नाटक लिएर आएको थिएँ. त्यसमा सहभागी भएको थिएँ. त्यसका लेखक निर्देशक सङ्गीतकार नाटककार भनुबहादुर गुरु हुनुहुन्थ्यो. त्यसका सङ्गीतकार कपिलदास सुब्बाजी हुनुहुन्थ्यो र त्यसका सहायक सङ्गीतकार तथा गीतकार हुनुहुन्थ्यो गोपाल गुन्द र त्यसपछिका विभिन्न क्षणहरू विभिन्न मोडहरू आउँदै गए र आज फेरि म तपाईँहरूको समक्षमा उपस्थित भएको छु र यसरी हामीलाई नाट्य यात्रामा सहयोग गर्ने हाम्रा सम्पूर्ण साथीभाइहरू एकसाथ यो समारोहमा सहभागी भएका छौँ. Oh, no, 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 no,